ॐ श्री गणेशाय नमस्कार दर्शक मित्रहरु, स्वदेश र विदेश सञ्चारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हाम्रो यस्तो दर्शन युट्युब च्यानलमा स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले तपाईँले घर बनाउँदै हुनुहुन्छ भनेदेखि जान्नै पर्ने र बुझ्नै पर्ने वास्तुशास्त्र अनुसार जस घरमा सुख शान्ति समृद्धि प्रगति सफलता उच्च मान सम्मान इष्टमित्रहरूबाट सहयोग धनको वृद्धि धनको कमी नहोस् भूत प्रेत आदि विभिन्न नेगेटिभ एनर्जीहरूले दुःख नदियोस् भनेर आजको विषयलाई जान्नै पर्ने र बुझ्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण टिप्स मैले लिएर आएको छु। यदि तपाईँले घणेरीको घरको घणेरी खन्दै हुनुहुन्छ र पिल्लर यदि निबमा तपाईँले वास्तु अनुसार धातुको लागि तपाईँले कुनै धातुको सर्प र एउटा कलश राखेर घर बनाउनुहुन्छ भने यसो गर्नुहुन्छ भने सम्बन्ध आज जानकारी र भगवान् शिवको लागि यो विशेष आभूषण हो नाग र नाग लक्ष्मण र बलराम शेष अवतार पनि हुन् र यसैले आजको विषय श्रृङ्खलालाई मैले तपाईँलाई यो अत्यन्तै महत्त्वपूर्ण टिप्सको बारेमा जानकारी दिन आएको छु। यहाँहरूले सबैभन्दा पहिला त भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यहाँहरूलाई सम्पूर्ण 33 कोटि देवताहरू कुलपितृहरूले सदा रक्षा गरून्। शास्त्र एवं पुराण अनुसार भगवान्का शेष नाग धरतीलाई आफ्नो फनमा उठाएर राख्ने प्रौणिक ग्रन्थमा शेषनागको फन मस्तिष्क एवं पृथ्वीमा पृथ्वी टिकिएको छ र धानेका छन् नाग भगवान्ले भनेर उल्लेख गरिएको छ। यसै कारणले कुनै पनि दर्शक महानुभावले घर बनाउँदै हुनुहुन्छ भने घडेरी खन्दा निब राख्दाखेरि सबैभन्दा पहिला तपाईँले एउटा कलश र धातुको नागहरू अवश्य राख्नु होला भनेर शास्त्रले भनेको छ। त्यस्तो गर्दाखेरि न त कुनै नागको दोष लाग्छ न त कुनै प्रेत दोष लाग्छ, घरमा सुख शान्ति बनिरहन्छ त्यो घर भनेर भनिएको छ। पुराण एवं शास्त्र अनुसार सात तरहका पातलहरू बताइएका छन्। अतल वितल सतल र तलातल महातल र रसताल र पातल र पातताल। यस्तामा मानिसहरू नागलोक हुन् भनेर भनिएको छ। जहाँ राजा पासुकी नाग र शेषनाग सबैभन्दा ठुला भाइ हजार फन शेषनाग समस्त नागका राजा हुन् भनेर पनि यसमा शास्त्रले बताइएको छ। यसकारणले गर्दाखेरि सात तरहका पातल बताइएका छन्। फेरि पनि याद राख्नुहोला, अतल वितल सतल तलातल महातल रसतल पातल र पातलमा नागलोक हो भनेर जहाँसम्म राजा वासुकी नाग र शेष नाग उनका भाइहरू हजारौँ फण नाग भएका समस्त नाग राजाहरू रहन्छन् भनेर भनिएको छ। अनि घडेरीको निब पूजन गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यस दौरानमा प्रति अब आत्मक रूपबाट शेष नागको आकृति कलशको साथ राखेर तपाईँले कलशको साथमा राख्ने अनि विशेष रूपमा त्यसलाई पूर्ण रूप भावबाट शेषनाग आफ्नो फनमा सम्पूर्ण पृथ्वीको धारण गर्नुभएको छ भनेर यदि तपाईँले त्यो नाग घडेरी खन्दाखेरि राख्नुहुन्छ भनेदेखि र त्यसपछि चाहिँ तपाईँको घडेरी बनाउनुहुन्छ घर बनाउनुहुन्छ र जब तपाईँको घर बनाउँदाखेरि पिल्लरहरूमा तपाईँले जुन पिल्लरमा यदि याद राख्नुहोला हरेक पिल्लरहरूमा तपाईँले एउटा कछुवा एक रुपियाँको तामाको पैसा अनि तपाईँले कलशहरू घरको पिल्लर पिल्लरमा घर बनाउँदै हुनुहुन्छ भने जिन्दगीभर तपाईँको घरमा
केही चिजले दुःख दिँदैन, यो 100% हो, अति शुभ मान्ने गरिन्छ र यस्तो कारणले गर्दाखेरि शेष नागले समेत रक्षा गर्छन्, नाशेष नागको कृपा बनिरहन्छ जसले तपाईँलाई धन धान्य सुख शान्ति समृद्धि तपाईँका सन्तानहरूले पनि प्रगति गर्छन् र भवनको नाग भगवान्ले रक्षा गर्छन् भनेर भनेको छ। निबमा चाँदीको नाग बनाएर यदि राख्नियो भने उसमा सथा विष्णु रूपी कलश र क्षीरसागर को प्रतीक मान्ने गरिन्छ, यस कारणले जसमा जल दुध मिलाएर यदि अझ राख्नियो भने उसमा एउटा सिक्का तामाको सिक्का राखिदिनियो भनेदेखि त्यसमा जहाँ देवी लक्ष्मीको प्रतीक मान्ने गरिन्छ तिनै यी विविध रूपबाट पूजन गर्ने हो भने सोच्नुहोस् तपाईँको जीवन नै परिवर्तन हुन्छ, तपाईँको घर होइन स्वर्ग बन्न जान्छ स्वर्ग। यो कुराहरू यदि घर बनाउने व्यक्तिले विशेष विचार गर्नुहोला। यदि निब भर्दै हुनुहुन्छ भनेदेखि तपाईँले चाँदीबाट बनेका नाग नागिनको जोडा अवश्य घडेरीभित्र तपाईँले घडेरी खन्दाखेरि घडेरी खनिसकेपछि घडेरी पूजन गर्दाखेरि त्यहाँ दबाउनु र त्यस प्रकारले भगवान् श्रीकृष्ण शेषनाग पूर्ण रूपमा खुसी हुनुहुन्छ, जसले प्रेम भाव बढिरहन्छ यो घरको प्रकार विभिन्न तपाईँको बाधाहरूबाट बचाउनुहुन्छ भनेर पनि शास्त्रहरूले वर्णन गरेको छ। यस कारणले गर्दा दर्शक महानुभावहरू यदि तपाईँले कहिले पनि घर बनाउँदै हुनुहुन्छ घडेरी लिएर घर बनाउँदै हुनुहुन्छ भने यो कुराको विशेष विचार गर्नुहोस्। यसको अलावा घरको निब पूजामा कई प्रकारका सामग्रीहरू जरुरत पर्ने गर्छन्, जस्तै त्यो घडेरीको पूजा गर्दाखेरि घडेरी जग राख्दाखेरि त्यो कुराहरू एकदमै बुझ्नुपर्छ, जस्तै रुली पान को 5-7 पट्टा लौङ इलाइची सुपारी अनि जौ कपुर पिठो चामल कला तिल अनि पहेँलो सरसौँ धूप हवन सामग्री पञ्चमेवा गाईको शुद्ध घिउ गोबर अनि तामा अनि त्यस्तै गरेर विभिन्न जल नारियल यी सबै चिजहरू हामीले जोडेर जस्तो घडेरीको जगको पूजा गर्नुपर्छ जग राख्दाखेरि, जसले गर्दा जीवनभरि धन धान्य सुख शान्ति समृद्धि यदि प्राप्ति गर्दै हुनुहुन्छ भनेदेखि यदि जग राख्दाखेरि तपाईँले कलश र नाग चाहिँ अवश्य राख्नुहोस्, जसले तपाईँको जीवनभरि कहिल्यै पनि रुनु पर्ने कहिल्यै पनि त्यो त्यस्तो अवस्था आउँदैन र धन धान्यसँग तपाईँको जीवन बित्छ। यस कारणले गर्दाखेरि मैले तपाईँलाई यो अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै आफूले जान्नै पर्ने जानकारीहरू यहाँहरूको बिचमा लिएर आएको थिएँ। फेरि अर्को भिडियो पनि यस्तै गरी म लिएर आउनेछु र तपाईँहरू कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्दै म अगाडि बढ्न चाहन्छु। दर्शकबिनहरू सुख शान्ति समृद्धि सफलता सन्तानको वृद्धि वंश वृद्धि र सबै परिवारमा खुसीहाली शान्तिका लागि यहाँहरूले यो जग राख्दाखेरि घडेरी खन्दाखेरि घडेरी पूजनका लागि यो चिजहरू तपाईँले अवश्य एउटा कलश र धातुका कुनै पनि चाँदीका नागहरू र पैसा सिक्काहरू राखेर घडेरी बल्ल पुर्नु होला र अनि त्यसपछि बल्ल घर बनाउनु होला। अनि घडेरी बनाइसकेपछि जब घरको पिल्लरहरू ठोक्नुहुन्छ पिल्लरहरू लगाउनुहुन्छ हर पिल्लरमा जति तल बनाउँछ त्यति तल तलामा तपाईँले तामाका कलशमा जल भरेर यदि विचार गर्नुहोस् तामाका कलशहरूमा जल भरेर पूर्ण पानी भरेर है पूर्ण पानी भरेर त्यसलाई एकदम कहिल्यै पनि त्यो पानी नसुक्ने गरी तपाईँले त्यहाँ पानी भर्नुहोस् सिक्का राख्नुहोस् र सदा सदाको लागि जीवनभरि जीवन्तर तपाईँको घरमा उन्नति धन धान्य सुख शान्ति बनिरहन्छ, वास्तु दोष लाग्दैन। यो कुराहरू अवश्य फलो गर्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भू। म यस्तै यस्तै जानकारी फेरि लिएर आउनेछु। आजको लागि बिदा चाहन्छु।